सुरुमा चाहिँ हामीले ट्रिमरले गाइडलाइन बनाउने त्यसपछि चाहिँ हामीले दुई नम्बरको गार्ड लगाएर क्लिपर ओपन गरेर माथिको कपालहरूलाई क्लिन हामीले चाहिँ फर्स्ट गाइडलाइनलाई क्रिएट गर्नको लागि क्लिपरलाई चाहिँ फुल ओपन लिएर लगभग हाफ इन्ची भन्दा अलिकति बढी चाहिँ यसरी नै गाइडलाइन बनाउन सकिन्छ सेकेन्ड गाइडलाइन चाहिँ हामीले क्लिपर फुल ओपन गरेर 1.5 mmको कार्ड लगाएर चाहिँ माथिसम्म यसरी नै क्लिन अप गर्ने त्यसपछिको गाइडलाइन चाहिँ फेरि हामीले एक नम्बरको गार्ड लगाएर वान फुल ओपन क्लिपरको फुल ओपनमा चाहिँ हामीले माथिसम्म यसरी नै क्लिन अप गर्न सकिन्छ माथिसम्म हाईमा जाने भएको भएर लास्टमा चाहिँ हामीले 4.5 mmको नम्बरलाई क्लिपर ओपनमै यसरी नै माथिसम्म यसरी क्लिन अप गरेर एउटा राम्रो फेड चाहिँ माथिको दिन सकिन्छ होइन चेक गर्दै माथिसम्मको फेडको लागि चाहिँ यो चाहिँ ब्लेन्डिङ गर्ने गाइडलाइन होइन ब्लेन्ड गर्ने यो चाहिँ अघिसम्म हामीले गाइडलाइन क्रिएट गरेको थियौँ भने अब चाहिँ हाम्रो ब्लेन्डिङ प्रोसेसिङ भएको हुनाले तपाईँले चाहिँ क्लिपरको 0.3 राखेर हल्का जुन सुरुको गाइडलाइनलाई चाहिँ हल्का हल्का गर्दै कर्नर कर्नरले यसरी मेट्न सक्नुहुन्छ पोइन्ट थ्रीको काम सिद्धिसकेपछि चाहिँ हामीले क्लिपर फुल क्लोजमा लिएर हल्का कर्नर कर्नर खेलाउँदै हल्का गर्दै तलको लाइनलाई चाहिँ क्लिन अप गरेर मेट्न सकिन्छ ब्लेन्डिङ प्रोसेस भएको हुनाले चाहिँ हामीले चाहिँ 1.5 नम्बरको गार्डलाई चाहिँ ओपनबाट चाहिँ गर्दै गर्दै ब्लेन्ड गर्दै गर्दै क्लोजमा लाएर चाहिँ लास्टमा चाहिँ यसरी नै ब्लेन्ड गर्न सकिन्छ अहिले चाहिँ हामी ब्लेन्डिङकै काम भएको हुनाले 3 mmको टिपरलाई चाहिँ ओपन गरेर हल्का ब्लेन्डिङ माथिसम्म गर्ने यसरी नै भिडियोमा देखाए जसरी नै क्लिपर ओपनको काम भएपछि चाहिँ त्यही घरलाई चाहिँ हामीले क्लोज बटाएर चाहिँ क्लिपरलाई क्लोज बनाएर चाहिँ फेरि ब्लेन्डिङ गर्न सकिन्छ यसरी नै फेड देखिन थालिसकेपछि चाहिँ हामीले क्रस चेक गर्नको लागि चाहिँ 1.5 mmकै फुल क्लोजमा लिएर चाहिँ यसरी नै ब्लेन्डिङ गर्दै जाने जहाँ जहाँनिर चाहिँ अलिअलि रङहरू छुटेको हुन्छ त्यसमा चाहिँ हामीले क्रस चेक गर्नुपर्ने हुन्छ क्रस चेक गर्दै गर्दै हामीले चाहिँ यो क्लिपरको फुल ओपनमा चाहिँ फेरि हामीले यसरी नै क्रस चेक गर्न सक्छौँ कहिलेकाहीँ कर्नरहरू खेलाएर चाहिँ छुटेकाहरूको कपालहरूलाई चाहिँ यसरी हेर्दै मेट्दै यो चाहिँ हाम्रो ओपनले खेलाइरहेको हुनाले चाहिँ एकदम ध्यान
फाइनल मा चाहिँ हामीले ट्रिमर लाई यसरी छड्केज गर्दै परफेक्ट फेड देख्नको लागि चाहिँ क्रस चेक गर्न चाहिँ छोड्नु भएन. यसरी जुन जुन लाइनहरू देखिन्छ त्यसलाई चाहिँ हामीले क्रस चेक गर्दै मेट्दै गर्ने यो ट्रिमरको सहायताले.